रोमानिया क्रोएसिया माल्टा पोल्यान्ड सबै देश ट्राई गरिसक्यो एकदेखि दुई वर्ष त्यतिकै फोकटमा गयो अब चाहिँ सर्बिया सर्भििया जानुपऱ्यो सर्बियामा चाहिँ तिन चार महिनामै भिसा आउँछ अरे भनेर चाहिँ मलाई साथीहरूले सोध्नु भएको थियो होइन सत्य हो कि झुटो लाग हो सर भनिदिनु भन्दै हुन्थ्यो म त्यही कुरा चाहिँ आज तपाईँहरूलाई भन्दैछु अनि सर्बियामा चाहिँ कमाइ कतिको हुन्छ होइन अनि नेपालबाट जाँदा कति लागत लाग्छ अनि यो सेन्जेन हो कि होइन यो देशहरूबाट अरू देशहरू जस्तो पोर्चुगल होइन माल्टा पोल्यान्ड अनि क्रोएसिया यो देशहरू अथवा त्योभन्दा अलि राम्रो कमाइ हुने देशहरू जान सकिन्छ कि सकिँदैन भन्ने कुराहरू पनि आज म गर्दैछु है आउने यो भिडियोलाई चाहिँ सुरु गरौँ अहिले नेपालबाट अब सर्भिया अप्लाई गर्ने धेरै साथीहरू हुनुहुन्छ होइन नेपालबाट अरू देशमा अप्लाई गर्दा गर्दा वाक्क हुनुभएका भिसा नआउनुभएका वर्क पर्मिटै नआएका धेरै साथीहरू हुनुहुन्छ होइन ती साथीहरू पनि सर्बिया चाहिँ अप्लाई गरिरहनु भएको छ र सर्बियामा चाहिँ दुई तिन महिनामै काम हुन्छ भन्ने कुरो पनि सुनिएको छ है र अहिले जति पनि सा जानुभएको छ साथीहरू होइन लगभग तिन महिनादेखि पाँच महिना छ महिनाभन्दा बढी त लाग्दै लाग्दैन है प्रायः चाहिँ तिन महिनाभित्र नै होइन भिसा आइसक्छ सर्भिियाको होइन नेपालमा एमबेसी नभए पनि अब इन्डियामा छ एमबेसी होइन किन फास्ट छ भन्दाखेरि चाहिँ अहिलेसम्म सर्बियामा अहिले सर्बियामा जानेहरू त्यति कमै छन् क्या त्यही भएर पनि त्यस्तो चाप छैन चाप नभएको भएर चाहिँ एकदम छिटो काम हुन्छ अनि सर्बियाबाट चाहिँ छिटो चाहिएको छ कम्पनीलाई मान्छे भने पनि प्रोसेसिङ एकदम फास्ट हुन्छ होइन सो चाप नभएकै कारण प्रोसेसिङ पनि फास्ट भइरहेको छ होइन यदि तपाईँ अरू देश अप्लाई गर्दा गर्दा वाक्क हुनुभएको छ भने सर्बिया अप्लाई गर्न सक्नुहुन्छ अब लागत कति लाग्छ त भन्ने कुरा गरौँ होइन अब इन्डियाबाट जाँदाखेरि तपाईँको त्यो साढे दुई लाख तिन लाख आइसी लाग्छ होइन अब तपाईँले नेपालबाट अप्लाई गर्दाखेरि त्यही हो चारदेखि छ लाख लिन्छ नेपालको म्यान लिन पाहाडले होइन अब त्योभन्दा बढी पनि लिन सक्छ अब त्यहाँभन्दा बढी दिन आवश्यक छैन चार पाँच त्यहाँभन्दा बढी दिन आवश्यक छैन किनभने त्यहाँ त्यति कमाइ छैन मेरो विचारमा जहाँसम्म लाग्छ होइन त्यहाँ भएको साथीहरूले पनि त्यही भन्नुहुन्छ साठी सत्तरी अस्सी धेरै भयो भने त्यही असी नब्बे हजारसम्म अलिकति राम्रो कम्पनी पऱ्यो र ओभर टाइम भयो भने त्यति कमाइ हुन्छ नत्र त्यो साठी सत्तरी होइन त्यस्तै हुन्छ यताउता अलिअलि खर्च हुन्छ पचास साठी चाहिँ बच्छ भन्दै हुन्छ साथीहरूले होइन त्यही हो अब तपाईँहरू अब खाँडीमा गएर यत्तिकै भौतारिनुहुन्छ कार्डसाट पनि बन्दैन खाडीमा त होइन त्यो भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ तर याद गर्नुपर्ने कुरा यो यु कन्ट्री पनि होइन तर सेन्जेन पनि होइन है यु कन्ट्री हुनको लागि आवेदन चाहिँ दिएको छ अब कहिले हुन्छ थाहा छैन होइन अब सेन्जेन त धेरै परेको कुरा हो अनि यो देशहरूबाट चाहिँ अरू देशहरू जान मिल्छ कि मिल्दैन जस्तो अब पोर्चुगलहरू जाने धेरै साथीहरू हुन्छन् होइन अब ने पोर्चुगल जानका लागि अब त्यहाँबाट डाइरेक्ट त अब भिसै लगाउनुपर्ने हुन्छ होइन तर नेपालीहरू केही यार न केही के आइडिया त लगाइहाल्छन् होइन एजेन्टको थ्रु अथवा लुकी छिपी गइरहेको छन् होइन अब तपाईँ रिक्स मोल्न चाहनुहुन्छ कि हुन्न त्यसमा भर पर्छ मेरो सजेसन मान्नुहुन्छ भने चा चाहिँ अब रिक्स धेरै किन लिनुहुन्छ र होइन कमाई त्यतै राम्रो हो भने त्यतै बस्दा नि केही फरक पर्दैन कार्ड भन्ने कुरा त बिस्तारै त्यहाँ पनि बन्छ भन्न त होइन तर अब पोर्चुगलको जस्तो स्ट्रङ र चाँडो चाहिँ पोर्चुगलमै भन्छ है अनि अब त्यहाँको कमाइ कति छ कमाइको कुरा मैले भनिहालेँ त्यहाँ घन्टामा चाहिँ अब चारदेखि पाँच डलर अथवा युरो पे गर्छ त्यहाँको कम्पनीहरूले नेपालीलाई होइन अनि नेपालबाट जाने मानिसको सङ्ख्या अहिले पनि अलिक कमै छ फाटाफुटा गइरहेछन् होइन अब चाहिँ थुप्रै जाने साथीहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म अस्ति मैले सर्बियाको भिडियो बनाउँदाखेरि त्यो कमेन्टमा धेरैजना साथीहरूले चाहिँ सोधिरहनु भएको थियो होइन यदि तपाईँ सर्बियामा अप्लाई गरिरहनु भएको छ भने तपाईँको कति प्रोसेसिङ टाइम लाग्यो कति के हुँदैछ प्रगति कमेन्ट गर्नु होला होइन अनि यदि तपाईँ सर्बियाबाट हुनुहुन्छ भने चाहिँ के कस्तो छ कमाई होइन के कति काम गर्नुपर्छ कस्तो पेलाइ छ कमेन्ट गर्नु होला अब जहाँसम्म त्यहाँका साथीहरूको कुरा सुन्दाखेरि अब त्यस्तो पेलाइ छैन जति अरू देशहरूमा हुन्छ होइन जस्तो खाँडी मुलुकहरूतिर हुन्छ होइन त्यस्तो चाहिँ छैन जे होस् आफ्नो हिसाबले राम्रै काम गऱ्यो भने राम्रै हुन्छ भन्ने धेरै साथीहरू हुनुहुन्छ होइन अब हप्तामा तपाईँले पाँच दिन अथवा छ दिन काम गर्नुपर्ने हुन्छ प्रायःसम्म छ दिनै हुन्छ होइन अब एक दिन छुट्टी हुन्छ अब छुट्टीमा तपाईँले त्यही हो अब आफ्नो प्राइभेट कामहरू अब लुगा धुने होइन अरू घुमफिर गर्ने त्यस्तै कामहरू गर्न सक्नुहुन्छ अनि त्यहाँ चाहिँ अब तपाईँले दिनमा आठ घन्टाको दरले काम गर्नुपर्ने हुन्छ ओटी सोटी गरेर तपाईँले दस घन्टा बाह्र घन्टा त्यस्तै काम गर्न पाउनुहुन्छ होइन ओटी भयो भने जहाँ पनि राम्रै कमाइ हुन्छ तपाईँको खाँडी मुलुकतिर रा पनि राम्रै कमाइ हुन्छ होइन जस्ट खाँडी मुलुकतिर अब कार्ड नबन्ने मात्रै हो होइन ओटी भयो भने तपाईँको रा युरोपतिर पनि राम्रो कमाइ हुन्छ सो अब यदि तपाईँ नेपालबाट चाहिँ अब अरू देश अप्लाई गर्दा गर्दा, गर्दा वाक्क हुनुभएको छ भने यो देश चाहिँ ट्राई गर्न सक्नुहुन्छ होइन अहिलेको लागि चाहिँ त्यस्तो धेरै चाप नभएको भएर चाहिँ सर्बियामा तिन चार महिनामा मान्छे गइसकेको छ होइन अनि अरू देशमा अब तपाईँको लगभग छ महिनाभन्दा माथि नै लाग्छ होइन छ महिना त एकदम तलको कुरा भयो होइन त्यहाँभन्दा बढी कोही अब एक वर्ष दुई वर्ष यतिकै लस गर्नेहरू छन् कि अब अप्लाई गरिराखेको छ अनि अरू कामहरू गर्नको लागि पनि त्यहाँ पैसा फसाइसकेको हुन्छ अनि यता गर्ने कि उता गर्ने भइरहेको हुन्छ धेरै जसो साथीहरूले चाहिँ पैसा त्यहाँ हालिसकेपछि त्यसैलाई उठाउँ न त लगानी उठाउँ भन्ने हुन्छ नेपालीहरूको सोच होइन त्यही भएर चाहिँ अनि कुर्दा कुर्दा मान्छेको चाहिँ एक दुई वर्ष हुन्छ अब एक दुई वर्ष मान्छेले के के प्रगति गर्छन् त्यो त तपाईँहरूलाई थाहा छँदैछ होइन सो अब अहिले तत्कालको लागि चाहिँ सर्बिया राम्रै छ होइन अब पछि पछि राम्रै होला झन् होइन सर्बिया एक गरिब मुलुक चाहिँ होइन राम्रै धनी मुलुक मै पर्छ यो होइन टप भित्रै पर्छ यो पनि पर्न चाहिँ तर स्यालेरीको मामिलामा चाहिँ अलिकति कामदारहरूलाई थोरै नै पे गर्छ सर्बियाले होइन अनि अब यो सेन्जेन त अहिले छैन यु कन्ट्रीमा पनि छैन होइन अब यु कन्ट्रीमा जोइन हुनको लागि चाहिँ अब यो साहित सर्बियासहित अरू आठवटा देशहरूले पनि आवेदन दिएको छ होइन दुई हजार एक्काइस बाइसमा आवेदन दिएको एक्काइसमा होइन चाँडै नै यु कन्ट्रीमा जोइन होला त्यसपछि अनि सेन्जेन पनि होला होइन जसो सब अरू देशमा तपाईँको भिसा लागेको छैन भने तपाईँले सर्बिया ट्राई गर्न सक्नुहुन्छ अब अरू देशको लागि पैसा फसाइसक्नु भएको छ अब त्यो मेन पावरमा सर्बियाको डिमान्ड पनि आउँछ भने अब त्यही पैसाभित्र सर्बिया पनि अप्लाई गर्न सक्नुहुन्छ अनि पछि अलि राम्रो देशहरू छानेर जान सक्नुहुन्छ अनि स्यालेरीको कुरा मैले भनिहालेँ होइन भिसा रेसियो पनि राम्रै छ होइन प्रायः सो अप्लाई गर्नेहरू धेरै जसोको चाहिँ भिसै आएको छ छैन लगभग नाइन्टी पर्सेन्टभन्दा माथिको चाहिँ जुन भिसामा अप्लाई गर्ने साथीहरूको चाहिँ अब नाइन्टी पर्सेन्ट भन्दा माथिको चाहिँ भिसा आइसकेको छ होइन सो सर्भिको लागि चाहिँ भिसा राम्रो छ अब इन्डियामा जानुपर्छ होइन नेपालको भिया प्याक्सले पनि गर्छ गर्न त होइन अलिकति ढिलो हुन्छ होला यदि चाँडोको लागि चाहिँ इन्डिया जानुपर्ने हुनसक्छ सो साथीहरू यति नै थियो आजको भिडियो होइन तपाईँहरूले चाहिँ अब सरिया अप्लाई गर्न सक्नुहुन्छ तिन चार महिनामै भिसा आइरहेको छ अहिलेसम्म चाहिँ अब पछि के हुन्छ होइन पछि अब धेरै मान्छेहरू चाप बढ्दै गयो भने त्यो पनि अलिकति टाइम लाग्न सक्ला अहिलेको समयमा चाहिँ सर बिहा ठिकठाकै छ है हस् आजलाई Tiene.